Alright, hello, namaste, and yes, welcome to Limelight. Yoho Accuracy, Balance, Credibility, ABC News, Mahu, Sagar Pradhan. Aaja pani tapaiharu sanga yo shanibar ko din ma, yo samay ma, euta conversation ko full package, euta bhalakusari liyera tapaiko television screen ma hami aisakeka chhau. Tapailai avagat nai cha, hami Limelight ma, pachhilo samay ma, jo Limelight ma hunuhuncha, wahaharu sanga कुराकानी गर्ने गर्दछौँ र आज पनि हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जो पछिल्लो समयमा आफ्नो डान्सको माध्यमबाट तपाईँहरू सम्पूर्णको मन मस्तिष्कमा बस्न सफल भइराख्नु भएको छ यस लेज एन्ड जेन्टलमेन न्यू डान्स सेन्सेसन यस राहुल शाह आज हामीसँग कार्यक्रममा हुनुहुन्छ राहुलजी वेलकम टु लाइमलाइट थ्याङ्क यू सो मच अत्यन्त व्यस्त हुनुहुन्छ है तपाईँ अहिले पछिल्लो समयमा जुन ड्रिम लिएर तपाईँ यो सेक्टरमा लाग्नु भएको थियो र अहिले पछिल्लो समयको व्यस्तताले लगभग त्यो ड्रिमको नजिक पुगिराख्नु भएको छ तर तपाईँको डेस्टिनी अझै पनि टाढा छ जे होस् त्यो ड्रिमलाई फुलफिल गर्ने एउटा जर्नीमा चाहिँ कदम राखिसक्नु भएको छ लम्किराख्नु भएको छ त्यो लम्काइमा आम दर्शकको पनि साथ पाइराख्नु भएको छ सो कतिको प्रफुल्ल हुनुहुन्छ अहिले चाहिँ विशेष गरी म खुसी छु होइन अब खुसी छु भनेर अब त्यस्तो आत्तिने मात्तिने धाइखोतै भएको छैन म एकदमै आफ्नो फोकसमै छु मलाई थाहा छ मैले धेरै अगाडि जानुपर्नेछ सो टार्गेट पनि ठुलो छ सो मेहनत गर्दैछु समटाइम मैले लाइक हुन्छ नि मेहनत गरिरहेको छु होइन म सँगसँगै मेरो टिमले पनि अब मेहनत गर्दैछ सो हामीहरूले अब समटाइम अब अहिले हामीहरू यो लेभलमा छौँ है भनेर चाहिँ अब हुन्छ नि दर्शकहरूलाई चाहिँ त्यो देखाउनु पनि पर्छ त्यही भएर पनि मेरो समटाइम अफिसियल भिडियो कभर भिडियो भनेर मैले बाहिर मार्केट काम गरिरहेको छु होइन त्यसको त्यो त्यसको मिनिङ चाहिँ त्यही हो कि म चाहिँ आफ्नो फोकसमा छु होइन सो म यो लेभलसम्म पुगेँ तपाईँहरूले जज गर्नुहोस् होइन अब मेरो कति मैले मेहनत गर्नुपर्छ होइन हजुर अनि सो दर्शकहरूको त्यो राम्रो सजेस्ट र उहाँहरूले जुन हेरेर फिडब्याक दिनुहुन्छ त्यो फिडब्याकले म आफूलाई र आफ्नो टिमलाई पनि जज गर्छु र मैले कति अझै मेहनत गर्नुपर्नेछ र म अब कति छ मेरो डिस्टेन्स अब आफ्नो लाइक हुन्छ नि डेस्टिनीको लागि त्यही भइरहेछ तपाईँको बारेमा मैले तपाईँको अगाडिको इन्टरभ्युज हेरेको थिएँ तपाईँको अलिकति बायोग्राफीहरू सर्च गरेको थिएँ त्यतिखेर चाहिँ मैले पाएको बडो रोमाञ्चक कहानी रहेछ क्या तपाईँको एउटा फिल्ममा हुने कहानी जस्तो राहुल शाहको आफ्नै एउटा स्टोरी रहेछ तपाईँ इन्जिनियर लाइनको मान्छे होइन हार्डवेयर इन्जिनियरको मान्छे त्यस पछाडि बिजनेस गर्न काठमाडौँ आउनुभएको एउटा केटो डान्सको त्यो जुनुन डान्सप्रतिको त्यो बच्चैदेखिको चाह र त्यो चाहनाले तपाईँलाई यसरी बेर्यो कि तपाईँको आफ्नो इन्जिनियरिङ पार्ट त छँदैछ त्यसमा तपाईँले काम पनि सुरु गरिसक्नु भएको थियो होइन मैले बिजनेस गरेको वान इयर जति मैले धेरै तपाईँको लुकेको पक्षहरू के अब त्यस्तो गर्नुभएको व्यक्ति अहिले पछिल्लो समयमा ट्रेनिङ सेटर जस्तो हुनुभएको छ युट्युबमा पनि युआर इन टप होइन सबैतिर तपाईँको मात्रै हल्ला चाहना राख्ने व्यक्तित्वहरू पनि धेरै हुनुहुन्छ भने पछाडि यो सम्पूर्ण कुराहरूलाई केलाउँदाखेरि त स्ट्रगलिङ पिरियड पनि लामै थियो तपाईँको एकदमै हजुर कस्तो रह्यो त्यो त्यो बिचमा चाहिँ विशेष गरी त्यो स्ट्रगलिङ पिरियडदेखि अहिलेसम्मको यो जर्नीमा चाहिँ यस्तो होला मैले सानैदेखि धेरै हुन्छ नि सानैदेखि स्ट्रगल धेरै भएर त्यो मलाई स्ट्रगल को त्यस्तो छ नि एकदमै साइड इफेक्ट चाहिँ भएन किनभने चाहिँ मैले सानोदेखि नि आफ्नो हुन्छ नि निधारमा मैले आफै लेखिदिएको थिएँ म गरिब हो र कसैले मलाई सपोर्ट गर्नेवाला छैन म गरिब हो मलाई कसैले सपोर्ट गर्दैन होइन सो मैले जे सोचेको छु होइन त्यहाँसम्म पुग्नलाई धेरै मेहनत गर्नुपर्छ त्यो मेहनत मैले एकैचोटि सोच्दाखेरि म बेहोस पनि हुनसक्छु होला होइन सो मैले यति मेहनत गर्नुपर्छ र मेरो मनदेखि भित्रबाट आवाज आयो कि त मेहनत गर जस्ट मेहनत गर मलाई कसैले फिडब्याक दिँदैन होइन त मेहनत गर्दै जा बस त्यति मात्रै तपाईँले कसैबाट कुनै पनि सेवाको भावना अथवा कसैले सहयोग गर्छ र म त्यो सहयोगको आँडमा चाहिँ अगाडि बढ्छु भनेर सोच राख्नु भएन साथी भएर आउँछ अहिले यो ठाउँमा छ यदि सोच राख्नु भएको भए अरूमा तपाईँ निर्भर हुनुभएको भए अरूमा डिपेन्डेन्ट हुनुभएको भए सायद राहुल शाह यहाँ नआउनु पनि सक्थ्यो
किनकि अरूले त हेल्प भन्दा पनि छुरा घस्छ भन्छन्, एकदमै सायद त्यो स्थितिबाट न तपाईँले कसैको छुरा पाउनुभयो न सहयोगै पाउनुभयो, एक्ज्याक्टली. र म कहिल्यै पनि कसैमा डिपेन्ड हुँदैन होला फ्युचरमा पनि. मेरो कस्तो छ भने चाहिँ लाइक मैले कसैलाई हेल्प गर्छु भने चाहिँ उसले पनि मलाई हेल्प गर्छ. समटाइम मैले उसलाई हेल्प गरेर उसले नै मलाई हेल्प गर्नुपर्छ भने पनि म सोच्दैन. बिकज कस्तो हुन्छ, हामीहरूले गरेको राम्रो कामको फिडब्याक कतै अरू ठाउँबाट पनि आइरहेको हुन्छ र म त्यही ठाउँबाट आउनुपर्छ भनेर पनि सोच्दैन. म चाहिँ म राम्रो छु भने मैले राम्रो गर्ने हो र मैले त्यो अरूबाट त्यो सिचुएसन मलाई त्यो उसले पनि मलाई त्यो फिडब्याक दिएला भनेर म त्यस्तो एक्सपेक्ट गर्दैन. बिकज मैले आज राम्रो गरेछु, मलाई भोलि कसै अरूले अझै राम्रो फिडब्याक दिइरहेको हुन्छ फेरि. बट मैले चाहिँ राम्रो गर्दै जाने त्यति. राइट, तपाईँको पास्ट कुरामा अर्को मन छोएको कुरा चाहिँ के छ भन्दाखेरि, अब तपाईँले भन्नुभएको त्यो ओडै मलाई मन परेको थियो, किनकि आफूमा ट्यालेन्ट छ तर त्यो ट्यालेन्टलाई एउटा मार्ग निर्देशन दिने क्या भनेको सही ठाउँमा गाइडलाइन गर्ने मान्छे पनि चाहिन्छ, एउटा गाइड गर्ने मान्छे भयो भने झन् त्यो एक्ज्याक्टली राइट वेमा चाहिँ आउँछ भन्ने कुरा थियो. त्यसको लागि तपाईँ डान्सको आफ्नो डान्सलाई पर्फेक्ट वेमा ल्याउनको लागि धेरै सिक्ने ठाउँहरू खोज्नुभयो नेपालमा इन्डियामा, तर हन्टर मात्र खानुभयो. फाइनल्ली राहुल शाह कसरी बन्यो यति धेरै हन्टरको बिचमा? एउटा त मलाई एकदमै राम्रो लाग्यो हजुरको यो मेरो एकदमै राम्रो कुरा नोट गरिदिनु भयो. एक्चुली यो एक्ज्याक्ट राइट नै हो. म हजुरलाई भन्छु, म ट्यालेन्ट नभएको मान्छेमा काउन्ट गरौँ भने म त्यहाँ पर्छु होला हेर्नुहोस् है. बट म आफूले एक्ज्याक्ट डाइरेक्सन गर्छु, म आफूलाई डाइरेक्ट गर्छु कि मैले यो वेमा हिँड्ने हो, यो राइट छ, यहाँ मैले दुःख गरेको वेस्ट हुँदैन र मैले यो वेमा दुःख गर्नुपर्छ भनेर म आफूलाई एकदमै मजाले अहिलेसम्म डाइरेक्सनमै आफूलाई लिएर हिँडिरहेको छु कि. सो पहिला पनि म सानो कभर भिडियो गर्थेँ अनि त्यसमा चाहिँ डाइरेक्टेड भनेर राख्थेँ. बिकज त्यो डाइरेक्टेडको मिनिङ थियो न, त्यहाँ केही पनि छैन डाइरेक्सन त्यस्तो होइन. बट म राख्थेँ किन भन्दाखेरि म फिल गराउँथेँ कि यो जति पनि म यसमा गरिरहेको छु यो एउटा डाइरेक्सन हो, यहाँ एउटा डाइरेक्सन छ, यहाँ केही छ, यहाँ पोजिटिभ छ होइन. जुन कुरालाई लिएर मैले भोलि एकदमै ठुलो पनि काम गर्न सक्छु. सो अहिलेसम्म त्यही भइरहेछ. सो त्यही हो. तर आफूलाई एउटा डान्सर, किनकि तपाईँको मुभमेन्टहरू, अब जो डान्सको धरहरू हुनुहुन्छ, जसले डान्स बुझ्नु भएको छ, हामी त त्यति धेरै प्रखर छैन, तर उहाँहरूको बोलीमा पनि राहुल शाहको डान्स भनेको हरेक कुराहरू मिलेको, त्यो एकदमै सिकारु कि, एकदमै धेरै सिकेको कुराहरू भन्ने. तर तपाईँले एक्ज्याक्टली कोर्स लिन धेरै गाह्रो भयो त्यतिखेर, यो मुभमेन्टहरू यो स्टेपहरू कहाँबाट सिक्नुभयो, विशेष गरी सही डिरेक्सन चाहिँ कहाँबाट पाउनु? यस, यो पनि यस्तो भयो. यो मैले एक्चुली मुम्बई गएको थिएँ म सिक्नको लागि होइन. धेरै त्यतिखेर कस्तो थियो भने चाहिँ इन्डिया सिकेरै केही हुन्छ, अब मान्छेहरूले यस्तो अल्फा एउटा हुन्छ नि मार्केटमा त्यस्तो हल्ला चलिसकेको थियो कि. सो तपाईँले राम्रो गर्नुपर्ने छ, तपाईँ मुम्बई जानुहोस्, दिल्ली जानुहोस्, रेमोकोमा जानुहोस्, प्रभुकोमा जानुहोस्, केही सिक्नुहुन्छ तपाईँले. सो उनीहरूको त्यो हुन्छ नि अगाडिको जुन मान्छे सिनियरहरूले यस्तो नराम्रो फिडब्याक छोडेको थियो कि मलाई पनि फिल भयो, मलाई डान्समा यस्तो जुनुन र जोस छ होइन, म केही सिक्न चाहन्छु. यस, मलाई कस्तो फिल भयो भने चाहिँ त्यो उहाँहरूको त्यो छोडेको जुन हुन्छ नि नराम्रो फिडब्याक थियो कि एउटा कि इन्डिया जानुपर्छ. म पनि पैसा बोकेर गएँ हेर्नुहोस् होइन. बट मुम्बई गएर मैले फिल गरेँ कि नाइ, ओ माई गड, यहाँ त ट्यालेन्ट लिएर आउने ठाउँ हो, पैसा बोकेर सिक्नलाई आउने ठाउँै होइन यो, यहाँ त धोका हुने रहेछ होइन. अनि त्यो धोकाबाट मैले लाइफको सबैभन्दा ठुलो सिक पाएँ कि होइन, यदि तपाईँमा जुनुन छ, तपाईँमा त्यो जोस छ होइन, तपाईँले मेहनत गर्नुहोस्, अपर्च्युनिटी तपाईँले खोज्दै आउँछ क्या. तपाईँले अपर्च्युनिटी खोज्दै, तपाईँले राम्रो मान्छे खोज्दै जानु पर्दैन, तपाईँ आफू राम्रो मान्छे बन्नुहोस्, राम्रो मान्छे नखोज्नुहोस्, राम्रो मान्छेले तपाईँले खोज्छ. एक्ज्याक्टली, अब तपाईँको सफलताको पछाडि नै यही होला, त्यो मोटिभेसनल स्पिकर जस्तो त्यो कुराहरू पनि आइरहेको छ, सायद आफूले आफूलाई मोटिभेट गरेर पनि यो स्थानसम्म आउनुभएको छ. राहुल शाह हुनुहुन्छ तपाईँ लाइभ हेरिराख्नु भएको छ एबिसी न्युज मार्फत, र उहाँसँगको अझै पनि रमाइलो कुराकानी बाँकी रहेको छ. उहाँ धेरै कुरामा पोख्थ हुनुहुन्छ, डान्सिङ मात्र होइन अरू कुराहरूमा पनि उहाँ ट्यालेन्ट हुनुहुन्छ, त्यो पनि हामी बिस्तारै अहिले कार्यक्रमले समयले भ्याएसम्म हामी त्यो कुराहरू पनि प्रस्तुत गर्नेछौँ. राहुलजी, अब विशेष गरी तपाईँले जुन आफ्नो स्टुडियो खोल्नु भएको छ भाइब एन्ड वाइब होइन, त्यहाँकै विद्यार्थीहरूलाई चाहिँ तपाईँले आफ्नो को डान्सरको रूपमा चाहिँ प्रस्तुत गरिराख्नु भएको छ, अर्को एउटा राम्रो पार्ट हो, किनकि तपाईँको चर्चा भएको अर्को पार्ट हो भनेकै अरू जति पनि डान्सरहरू हुनुहुन्छ उहाँहरूले अरू इन्स्टिच्युटबाट चाहिँ हायर गर्ने अथवा यस्तो कुराहरू सुनिन्छ, तर तपाईँले आफ्नै स्टुडेन्टलाई चाहिँ प्रेजेन्ट गरिराख्नु भएको छ, उहाँहरूलाई रिप्रेजेन्ट गरिराख्नु भएको छ, उहाँहरूलाई पनि एक प्रकारको
फाइनेन्सियल्ली देखि लिएर मान्छेहरुको फ्यान बढाउने कार्यमा पनि तपाईले हेल्प गरिराख्नु भएको छ कस्तो रिस्पोन्स आउँछ ती विद्यार्थीहरुबाट उहाँहरुको फ्यामिलीबाट अथवा अन्य व्यक्तिहरु जो यो कुरासँग चाहिँ सम्बन्धित हुनुहुन्छ मैले स्टार्टिङमा चाहिँ मेरो स्टुडेन्टहरु धेरै हुनुहुन्थ्यो हैन उहाँहरुको कस्तो भन्दाखेरि नि हैन राहुल सरसँग हामीले उहाँको जुन टार्गेट छ हैन त्यो टार्गेटलाई हामीले पनि आफ्नो टार्गेट सोचेर काम गरिम भने हाम्रो पनि भोलि राम्रो हुन्छ हामीले पनि केही सिक्न पाउँछौ हामीले पनि केही देखाउन पाउँछौ हैन सो त्यो थियो धेरै स्टुडेन्टहरु हुन्थ्यो तर धेरै स्टुडेन्टलाई गाह्रो भयो मेहनत गर्न गाह्रो भयो उनीहरुलाई कस्तो भने हुन्छ नि मलाई चाहिँ के लाग्छ भने चाहिँ बिजनेस होस् या कुनै टार्गेट होस् मान्छे त्यो कुरालाई लिएर त्यो टार्गेटलाई लिएर स्टिल भएर आफूमा एउटा प्यासन राखेर त्यसमा काम गऱ्यो भने त्यो मान्छे अवश्य सक्सेस हुन्छ मलाई त्यस्तो फिल हुन्छ म अहिलेसम्म त्यही गर्दैछु सो धेरै स्टुडेन्टहरू हुनुहुन्थ्यो स्टार्टिङमा जसलाई कि मैले भनेको थिएँ कि हामीहरूले यसरी गरौँ है नआत्यो यार हुनसक्छ तपाईँलाई भन्नसक्छ कसैले तिमी त शाहरुख खान जस्तो ह्यान्डसम छौ गएर डाइरेक्ट मुभीतिर नलाग कि होइन त्यो एउटा हुन्छ नि तिम्रो इन्तहार लिएको हुनसक्छ समयले बट आफ्नो कमजोरी नोट गर त्यो आफ्नो कमजोरीमा काम गर भन्नेले त मलाई पनि शाहरुख खान भनिदिन्छ अब मैले बलिउड गएर मुभी गर्नु भएन नि अनि त्यो मलाई थाहा छ म कहाँ छु मेरो औकात के हो यस मेरो पोजिसन के हो मैले कहाँ पुग्नुपर्ने छ होइन सो आफ्नो कमजोरी म एभ्रिडे सुत्नुभन्दा अगाडि म जहिले फिल गर्छु म को हुँ यार म अहिले आज दिनभरि मैले के गरेँ मैले के सुने कति राम्रो सुने कति नराम्रो सुने म दुइटै कुरालाई फेरि जज गर्छु बिकज नराम्रोबाट पनि मैले त्यहाँ राम्रो फिडब्याक पाएको हुन्छ होइन अनि राम्रोबाट पनि राम्रो फिडब्याक पाएको हुन्छ सो मेरो लागि दुइटै कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ सो एभ्रिडे त्यही गर्छु र मेरो अहिलेसम्म जति पनि मेरो टिममा काम गर्दै हुनुहुन्छ स्टुडेन्टहरू उहाँ सिनियर हो कोही एकदमै धेरै राम्रो मेहनत गरेर पनि आएर जोइन गरेको हुन्छ सो मलाई एकदमै खुसी लाग्छ उहाँहरूले राम्रो फिडब्याक दिनुहुन्छ सर यहाँ यो केही नयाँ भयो यहाँ हामीले केही सिक्यौँ सो एउटा कन्फिडेन्ट बढ्छ सबैको त्यो हेरेर मेरो पनि कन्फिडेन्ट बढ्छ एक्ज्याक्टली अब दीपक बज्राचार्य यो एउटा नाम तपाईँको लागि पनि चिरपरिचित नाम होइन हाम्रो लागि पनि चिरपरिचित नाम किनकि उहाँसँग मैले धेरै काम गरेको छु उहाँको गीत मनमगन त्यस पछाडि मायाको डोरीले जुन म्यासअप थियो यो गीतबाट यति धेरै चर्चा तपाईँले बटुल्नु भयो विशेष गरी मनमगन होइन ट्रेन्डिङ वान्समा पनि पऱ्यो युट्युबमा नेपालको ट्रेन्डिङ वान्समा पनि मैले पनि हेरिरहेको थिएँ मैले राति हेरेको थिएँ यो भिडियो कसले रेकमेन्ड गरेको रहेछ ठ्याक्क हेरेँ नेपालमा पनि यो यतिसम्मको डान्स स्टाइल नेपालमा पनि नेपालीहरूले पनि गर्न सक्दो गर्न सक्छ र भन्ने फिल मलाई भएको भनेको त्यति राम्रो डान्स तपाईँले त्यहाँ प्रस्तुत गर्नुभएको थियो भनेको यो कन्सेप्ट कसरी आयो अथवा यो गीतसँग दिपक बज्राचार्यसँग यो कसरी भयो यो गीतको जन्म कसरी भयो तपाईँसँग यो पब्लिकको एउटा हुन्छ नि नराम्रो रिस्पोन्सले पनि होला मलाई चाहिँ के भयो म हजुरलाई भन्छु एक्ज्याक्टली के भएको मेरो एउटा डान्स स्टुडियो भन्नाले एउटा ट्रेनिङ सेन्टर हो जहाँ मैले चाहिँ हुन्छ नि नेपाली गानामै हामीहरूले गान सङ कोरियोग्राफी गरेर मात्रै हामीहरूले हुन्छ नि आफ्नो देशलाई रिस्पेक्ट गरेको जस्तो फिल हुन्छ भनेर मलाई चाहिँ त्यस्तो भएको थिएन सो मैले इङ्ग्लिस गानाहरू हिन्दी गानाहरूमा म्याक्सिमम् गरिरहेको थिएँ एकदमै नराम्रो फिडब्याक आयो पब्लिकबाट कि यो धोती हिन्दी गानामा गर्छ यो के हो इङ्ग्लिस गानामा गर्छ नेपाली भएर नेपाली गानामा गर्दैन हे भगवान् म नेपाली हुँ त्यही भएर म नेपाली गानामा नगरेको उनीहरूलाई त फिल गरौँ हामी नेपाली को हौँ भनेर मैले नेपाली गानामा गर्छु होइन आज नेपाली गानामा गरेँ भोलि गरेँ म हजुर म मरुन्जेल नेपाली गानामा गर्छु हाम्रो बाहिरकोले कसरी थाहा पाउँछ कि उनीहरू हाम्रो ट्यालेन्ट के हो सङ्गीतको कुनै भाषा हुँदैन भन्छ सायद त्यो भएर पनि तपाईँ त्यो अनुसारले गरिराख्नु म त्यही सोचेर मैले सङ्गीतको कुनै ल्याङ्ग्वेज हुँदैन कुनै भाषा हुँदैन र हामीहरू डान्स एउटा फिल्डमा गर्छौँ एउटा फिल छ त्यहाँ एउटा जुनुन छ एउटा जोस छ त्यसको लागि म त्यो हिन्दी गाना हो इङ्ग्लिस गाना नेपाली गाना त्यो हेर्दैन हामीलाई मनपर्छ हामी त्यसमा आफ्नो फिललाई सेयर गर्न खोज्छौँ होइन आफ्नो ट्यालेन्टलाई आफ्नो मेहनतलाई मैले चाहिँ पब्लिकसँग के रिक्वेस्ट गर्न खोजेको भने हजुरहरू त्यहाँ मेहनत हेर्नुहोस् त्यहाँ ट्यालेन्ट खोज्नुहोस् होइन त्यसमा चाहिँ के कमी छ भने भन्नुहोस् बट त्यो सङ ल्याङ्ग्वेजमा नजानुहोस् होइन बिकज त्यो भनेको जस्ट हामीहरू एउटा लेभल क्रिएट गर्नलाई मात्रै गरेको हो त्यसको मतलब यो होइन कि हामीहरू आफ्नो देशलाई बिर्सेको आफ्नो देशलाई रेस्पेक्ट गर्दैनौँ होइन आफ्नो सङ आफ्नो कल्चरलाई बिर्सेको त्यस्तो केही पनि होइन अनि त्यही बिचमा भइरहेको थियो हेर्नुहोस् है मैले मनमगन सुने बिटहरू सुन्नु हजुर मैले त्यो म्युजिक सुने ओ माई गड यो त इन्टरनेसनल लेभललाई पनि लाइक हुन्छ नि पछाडि छोड्छ यो गानाले अनि त्यो गानाको छैन छैन क्या कतै म स्टुडेन्टहरूको मुखबाट पनि सुन्दैन अनि फेरि मैले वार्मअपमा बजाएँ त्यो गाना
सो स्टुडेन्टहरूले पनि राम्रो फिडब्याक दिनु भने मेबी उहाँले त्यो फिल गर्न सक्नुभयो कि यो गानाको क्वालिटी के हो अनि बट मैले फिल गरेँ, मलाई एकदमै खुसी लाग्छ आफूबाट पनि. सो मैले भने म यो गानामा मेहनत गर्छु, यो मेरो अनि यो मेरो लास्ट सङ भए पनि होइन. मेरो कस्तो भयो त्यो भन्दाखेरि अब मलाई नेपालबाट राम्रो फिडब्याक आएन भने म इन्डिया गएर मेहनत गर्छु. किन भन्दाखेरि अब मलाई त यहाँबाट भगाउन बेर छैन, किनभने कि अब धेरै इङ्ग्लिस गाना हिन्दी गाना भयो नेपालीलाई सपोर्ट गर्छ, ल्याङ्ग्वेज प्रब्लम गर्दा इनसेक्युर फिल भइरहेको छ. हजुर, एकदमै मलाई त्यो डर लागिरहेको थियो मेरो कतै फ्युचर, मैले सोचेको टार्गेट कता कता होइन. सो मैले यो गाना गरेपछि मलाई एकदमै राम्रो फिडब्याक आयो पब्लिकबाट, कि मलाई फिल भयो कि होइन होइन कता कता ममै कमी रहेछ. सो मेरै सोचमा कमी रहेछ. एक्चुली दर्शकहरू आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, उहाँले जे देख्नुभयो राम्रो दिनुभएकोलाई त राम्रो, उहाँले उहाँले सपोर्ट पनि गर्नु नै रहेछ. अनि मैले अब मैले चाहिँ के सोचेँ, अब मैले चाहिँ आफूलाई अलिकति अपडेट गर्नु पऱ्यो र आफूलाई अलिकति माथिको लेभलमा सोच्नु पऱ्यो. म किन न हाम्रो देशको जनतालाई पनि खुसी पारौँ र आफ्नो स्टुडेन्टहरूलाई आफ्नो ट्रेनिङलाई पनि त्यही लेभलमा लिएर जाऊँ. सो मैले यो दुइटै कामलाई अहिले गर्दैछु. अहिले म के गर्छु, हाम्रो देशको लागि पनि म काम गर्छु र म आफ्नो फ्युचरको लागि पनि काम गर्छु. एक्ज्याक्टली, अब आफ्नो लागि र देशको लागि सँगसँगै गरिराख्नु भएको छ, आफ्नो स्टुडेन्टको लागि पनि विशेष गरी, किनकि यति राम्रो स्टुडेन्टहरू तपाईँले जन्माइराख्नु भएको छ, उहाँहरूलाई प्लेटफर्म क्रिएट गरिसक्नु भएको छ, किनकि तपाईँको स्टुडेन्टबाट दुईजना त इन्डियन रियालिटी सो डान्स प्लसमा पनि जानुभएको छ अरे भनेर मैले तपाईँको पेजमा हेरेको थिएँ, त्यहाँ सेयर भएको थियो डान्स प्लसमा जानुभएको छ. कतिको खुसी मिल्छ स्टुडेन्टहरू आफूले सिकाएका आफ्ना बच्चाहरू चेलाहरू जो यो लेभलसम्म जान्छन् र गुरु पूर्णिमादेखि अरू जति पनि गुरुलाई मान्ने टाइममा चाहिँ तपाईँलाई रेस्पेक्ट गर्छन्, एउटा गुरुलाई योभन्दा धेरै खुसी अरू केही चाहिन्छ र चाहिँदैन होला. मेरो चाहिँ अलिकति कस्तो सिस्टम छ भनेपछि म खुसी भन्दा पनि अझै एक्साइटेड र अझै मलाई के लाग्छ भने हाम्रो हामीहरूलाई भगवान्ले अलिकति अझै काम थपिदियो. अब बिकज उनीहरू सिलेक्ट भएर उनीहरूमा एउटा रेस्पोन्सिबिलिटी आयो कि उनीहरूले नेपालको हाम्रो कल्चरको नाम राख्नु छ, नेपाललाई रिप्रेजेन्ट गर्छ. यस, अनि त्यसमाथि अनि हाम्रो स्टुडियो जुनलाई लिएर हामीहरू यति मेहनत गर्छ त्यो पनि कनेक्ट छ कता कता. सो उनीहरूलाई त्यो भनेको एउटा प्रेसर, त्यो एउटा च्यालेन्ज हो. तिमीहरू अब तिमीहरू के गर्न सक्छौ भने गर, यो तिमीहरूलाई एउटा टाइम हो. र मेरो चाहिँ कस्तो भने म अब कतिसम्म आफ्नो उनीहरूलाई मोटिभेट गरेर उनीहरूलाई कतिसम्म ब्याक सपोर्ट दिन सक्छु होइन, त्यो पनि मेरो एउटा आयो हो कि अहिलेसम्म थिएन. अब चाहिँ एउटा त्यो टाइम आयो कि मैले पनि फिडब्याक कति दिन्छु आफ्नो स्टुडेन्टलाई, त्यो पनि एउटा हेर्ने कुरा हो, त्यो पनि आएको छ. त्यो पनि म आफ्नो तर्फबाट बेस्ट नै दिन्छु अनि खुसी लाग्छ. तर म त्यति खुसी छैन जति खुसी म अब हुन्छ नि एउटा जब यो दुनियाँले हुन्छ नि त्यहाँबाट यिनीहरूले गरे केही र हामीहरू उनीहरूले जबसम्म हाम्रो कामलाई सल्युट गर्दैन तबसम्म म त्यति खुसी चाहिँ हुँदैन. अझै पनि टार्गेट पोइन्ट धेरै टाढा छ, त्यो जाने यात्रामा हुनुहुन्छ राहुलजी. नेक्स्ट प्रोजेक्टहरू के छ, फ्युचर प्लानिङहरू राहुलजीको फ्यानहरूले विशेष गरी भाइ बहिनी वेब स्टुडियो नेपाल युट्युब च्यानलबाट अझै के हेर्न पाउँदै हुनुहुन्छ विशेष गरी? हाम्रो कस्तो छ भने चाहिँ अहिले वेस्टर्नलाई पनि अहिले धेरैले फलो गर्नुहुन्छ, बाहिरको कोरियोग्राफीहरू हेर्दै हुनुहुन्छ. बिकज पहिला म पनि एकदमै फलो गर्थेँ. सो म चाहिँ के ट्राई गर्छु भने चाहिँ तपाईँहरूले जुन भिडियोजहरू बाहिर वेस्टर्नहरू खोजेर हेर्नुहुन्छ त्यो त्यो लेभलको काम र त्यो क्वालिटी हजुरले हाम्रो च्यानलमा पाउनुहुन्छ होइन. सो हामीहरू जहिले यति ट्राई गर्छौँ कि उहाँहरूलाई त्यो कुरा चाहिँ भेटोस् हाम्रै देशमा, हाम्रै च्यानलमा भेटोस् होइन. सो हामीहरू त्यो गरिरहन्छौँ. जुन हाम्रो क्लासको रेगुलर कामहरू छ, भिडियोजहरू, हाम्रो ट्रेनिङहरू जुन छ त्यो त हामीहरूको कन्टिन्यू नै हो. अनि एक्स्ट्रा चाहिँ हामी हजुरहरूको फ्यामिलीको लागि, सबैको लागि, देशको लागि चाहिँ हामीहरू भिडियोज गर्छौँ. समटाइम हेरिदिनु होला अनि त्यसमा कमी पेसी भएको पनि भनिदिनुहोस्, बिकज त्यसलाई हामीहरू अझै सुधार गरेर भोलि अझै राम्रो केही गर्न सकौँ. एक्ज्याक्टली. अब तपाईँहरूको म्युजिक भिडियोको कुराकानी गरौँ, विशेष गरी मनमगन मायाको डोरीले त्योभन्दा अगाडिको म्युजिक भिडियोहरू अलिकति स्टोरी पनि तपाईँहरूले त्यहाँ मिसाउनुहुन्छ. मायाको डोरीमा त धेरै नै लगानी पनि धेरै गर्नुभयो होला तपाईँले, कमर्सियली पनि फाइनेन्सियली. अब त्यहाँबाट कसरी आउटपुट के भयो त्यो तपाईँहरूलाई थाहा होला. त्यो पनि एउटा रिस्क होइन र एउटा म्युजिक भिडियोमा यति धेरै लगानी गरिराख्नु भएको छ तपाईँले, किनकि मायाको डोरीमा मैले देखेको त्यो देखि लिएर म एकदमै म त्यस्तो ट्यालेन्टेड होइन, म एकदमै अनेस्ट छु. म मान्छु यो कुरा, म मान्छु म गरिब छु, म ट्यालेन्टेड त्यस्तो छैन, म त्यस्तो ह्यान्डसम होइन, म त्यस्तो मोडल होइन, म त्यस्तो खतरा पनि नाच्दैन, म त्यस्तो खतरा कोरियोग्राफर पनि होइन. म मान्छु आफूलाई, यो कुरामा म 100% एग्री गर्छु. अब म भन्छु हजुरलाई किन मैले त्यसमा खर्च गरेँ आफ्नै च्यानलबाट, मैले सबै इन्भेस्ट मैले आफै गरेको किन भन्नु न.
म त्यस्तो पर्फेक्ट छैन, म अरूको सङलाई अरूको पैसालाई वेस्ट दिन जान गर्न सक्दैन, म केही सिकिरहेको छु भनेपछि मैले आफै दुःख गरेको होस् त्यो पैसा, किनभने म सिकिरहेको छु, मलाई कसैले सपोर्ट गर्नेवाला छैन, मैले भनेको थिएँ नि मेरो त्यही सिस्टम छ। सो मैले त्यो आफू सिक्नको लागि गरेको थिएँ। म हजुरलाई भन्छु, मैले मनमगन गरेँ, यति राम्रो फिडब्याक आयो, मसँग 100 बढी अफिसियल सङ्ग्सको लिस्ट होला थियो मसँग, बट मैले गरेन। मैले फेरि पनि एक स्टेप ब्याक गएर मायाको डोरीले गरेँ, त्यो पनि आफै इन्भेस्ट गरेर आफ्नै खर्च, किनकि मैले केही सिक्नु छ। एक्ज्याक्टली, मलाई थाहा छैन जनताले मलाई उहाँ सुपरस्टार भन्ला, बट मेरो मनबाट आउनु पऱ्यो त्यो त सुपरस्टार होस्। जुन दिन आउँछ त्यो दिन म दुनियाँको अगाडि उभिएर भन्छु, यस मैले गरेको थिएँ, आज म चाहिँ म साँच्चीकै स्टार हो। म त्यो दिन तपाईँले, मलाई सोध्नु मन लाग्यो, तपाईँले जब गीत म्युजिक भिडियो लिनुहुन्छ अथवा यो यसलाई चाहिँ हामी भिडियोमा जाने भनेर जब सोच्नुहुन्छ, पहिला म्युजिक भिडियोमा स्क्रिप्टको जुन तपाईँको स्टोरी पनि थोरै हल्का जोड्नुहुन्छ, स्टोरी पहिला फाइनल गर्नुहुन्छ कि डान्स मुभमेन्ट पहिला? म 1000 बढी टाइम्स त्यो हुन्छ नि म्युजिक सुन्छु, म म्युजिकको एउटा बिटको फिल्डमा जान्छु, म त्यसपछि त्यो लिरिक्सको त्यो वर्ड त्यो हुन्छ नि एउटा सिङ्गरले, म चाहिँ आँखा बन्द गरेछु, त्यो सिङ्गरले गाउँदाखेरिको त्यो फिल पनि म इमेजिन गरिदिन्छु, म यति डिप जान्छु होइन। अनि त्यसपछि अनि त्यसपछि चाहिँ म अनि लाइक हुन्छ नि यसमा यो कन्सेप्टले यो गानालाई जसरित गर्छ, यो डाइलग हुनुपर्छ, अनि यसरी हामी यसले स्टोरीलाई लिएर जाने, यसरी चाहिँ सबै कुराहरू त्यसपछि चाहिँ म गर्छु। पहिला त म सबभन्दा पहिला फिल गर्छु, एकदमै धेरै फिल गर्छु। राइट, अब रमाइलो कुराकानी पनि गरौँ। तपाईँलाई कतिजनाले चाहिँ शाहरुख खान भनेर बोलाउँछन्, शाहरुख खान जस्तै भनेर धेरैले भन्छन् होला, तपाईँको त्यो यङ शाहरुख खान क्या, त्यो जतिखेर उहाँले फौजी भन्ने त्यो सिरियल खेल्दै हुनुहुन्थ्यो त्यो टाइपको शाहरुख खान। मैले पहिला यस्तो मेरो नाक ठुलो भएर पनि होला होइन होला, बट मेरो यस्तो छ, म हजुरले भने पहिला म शाहरुखको एकदमै ठुलो फ्यान हो, म त्यो शाहरुखको सानो सानो डाइलगलाई पनि मैले त्यो लाइफको आफ्नो फ्युचरको करियरमा राखिदिएको छु कि, न त्यो एउटा डाइलग थियो नि त्यो दुनियाँ भन्न मिल्छ, अगर आप दुनिया में किसी भी चीज को दिलो जान से चाहो तो सारी कायनात उसे तुमसे मिलाने में जुड़ जाती है। तो तपाईको यो छ नि, यो ठ्याक्कै शाहरुख खान, माथि नहेर्ने तर मात्र हेर्ने भने तपाईँको ओठको त्यो जुन मुभमेन्ट थियो एकदमै शाहरुख खान, र क्यारिकेचरमा धेरै इन्ट्रेस्टेड हुनुहुन्थ्यो पहिला पनि। हजुर, म पहिला एकदमै यस्तो हुन्थ्यो, बिकज मैले भने नि म बिजनेस गर्थेँ, सो हार्डवेयर इन्जिनियर समटाइम फ्री हुँदाखेरि म इन्टरनेटमा बस्थेँ, अब के गर्नु, अफिसमा डान्स गर्न त मिल्दैन, डान्समा पनि एकदमै धेरै फिल हुन्थ्यो, अनि मलाई त्यतिखेर चाहिँ कमेडियन धेरै हेर्थेँ म, लाइक कपिल शर्मा, राजु श्रीवास, यस्तो हुन्छ नि इन्डियन कमेडियनहरू हेर्थेँ, अनि हेर्दै हेर्दै त्यो हुन्छ नि मैले उनीहरूलाई फिल गर्न स्टार्ट गरेँ कि, ओ माय गॉड, अनि मलाई त्यो हुन्छ नि एउटा टेक्निकली थाहा भयो कि यसरी मिमिक्री हुने रहेछ। हजुर बिलिभ गर्नुहुन्न होला, म 58 मिमिक्री नन स्टप गरिदिन्थेँ बिजनेस गर्दाखेरि, हजुर त्यो एकदमै ग्याप भएर म अहिले त्यतातिर एकदमै छैन, फोकस नै छैन मेरो अहिले, डान्स आफ्नो वे आफ्नो टार्गेटमा मात्रै एकदमै धेरै फोकस भएर मेरो कस्तो भने एकदमै अहिले चाहिँ सक्दैन, गाह्रो हुन्छ, बट त्यतिखेर चाहिँ मैले धेरै ठाउँमा सोहरू पनि गरेको छु, अहिले हेरिरहनु भयो होला उहाँहरूलाई थाहा छ, मैले इन्टरटेन गर्थेँ एकदमै क्यारिकेचर गरेर। अब राहुलजीलाई यो मानिमा पनि त बुझ्न सक्यो, अथवा भोलि कतै स्टेज प्रोग्राममा चाहिँ डान्स पर्फर्म गर्दा गर्दा एउटा क्यारिकेचर गरिदियो भनेर प्लस पोइन्ट त्यो पनि आयो, किनकि दर्शकलाई डबल मजा पनि दिँदै हुनुहुन्छ तपाईँले, थोरै थोरै टाइम पासको रूपमा दिन त अझै पनि सक्नुहुन्छ। अब हामी एकदमै एन्डतिर पनि आइसकेका छौँ राहुलजी, अब यति धेरै फ्यान फलोवर्स तपाईँले कमाउनु भएको छ, हाम्रो सोसियल नेटवर्कबाट जति पनि हामी जोडिन्छौँ उहाँहरूसँग, ट्विटर, फेसबुक, इन्स्टाग्राम, कस्तो खाले मेसेजहरू धेरै आउँछन्, कस्तो रेस्पोन्सहरू, कस्तो रियाक्सनहरू, विशेष गरी तपाईँलाई के भन्छन् मेल फिमेल धेरै फ्यान्स हुनुहुन्छ होला? हजुर, सबैको रिस्पोन्स राम्रो छ, एकदमै खुसीको कुरा चाहिँ मलाई के लाग्छ भने सबैले मलाई फ्युचरको लागि विस गर्नुहुन्छ, एकदमै खुसी लाग्छ, सो भन्नुहुन्छ फ्युचरमा एकदमै राम्रो गर्नु, मेल फ्यानहरूले गर्नुहुन्छ, फिमेल फ्यानको कुरा गर्दाखेरि चाहिँ फिमेलको पनि त्यही अनम्यारिड यो विवाह सम्बन्धी कुराहरू प्रेमको कुराहरू गर्नुहुन्छ भन्न धेरैभन्दा धेरै आउने, किनकि कोही मान्छे पपुलारिटी एउटा त्यो गेन गर्ने बित्तिकै उहाँको फिमेल फ्यान बढ्ने अनि विवाहको प्रस्ताव प्रेमको प्रस्ताव धेरै आउने गरेको हामीले सुनेका छौँ। राहुलजीलाई पनि यो
यहाँबाट त टाढा हुनुहुन्छ यो कुराले त छुँदा पनि छुँदैन होला किन तपाईले त छुनेन तर उहाँहरुले छोएर चाहिँ पठाउनु भएको चाहिँ छ उहाँहरुलाई छो भने त एकदमै राम्रो कुरा हो हजुरहरुलाई त्यो कुराले त्यस्तो खाले मेसेज आएको छ तपाईलाई फेसबुक तिर आउँछ त्यस्तो खालको मेसेज पनि आउँछ म यति मजाले क्लियर गर्छु उहाँलाई पनि फिल हुन्छ कि ओ माय गॉड यो भनेको त राइट हो सो म यस्तो छ कसैलाई अब मेरो कुराले केही कुराले टच गर्छ भने चाहिँ म त्यो नराम्रो लागे पनि म त्यसलाई क्लियर गर्न सक्छु राम्रो लागे पनि तपाईँलाई राम्रो लाग्यो भने कसरी लाग्यो त्यो पनि म क्लियर गर्न सक्छु बिकज मेरो एउटा एउटा कुरामा धेरै रियालिटी र धेरै ट्रुथ छ जुन म एकदमै मजाले क्लियर गर्न सक्छु त्यो पनि 100% कन्फिडेन्ससँग अलराइट अब जाँदा जाँदै राहुलजीलाई डान्स र डान्सलाई राहुलजी एकअर्काको पर्याय जस्तो भएको छ अहिले एकअर्का नङ र मासु जस्तो तर तपाईँकै भाषामा राहुलजीको लागि राहुल शाहको लागि डान्स के हो त अहिलेको समयमा कतिको इम्पोर्टेन्स छ डान्स बिनाको राहुल शाहलाई यदि हामीले कल्पना गऱ्यौँ भने कतिको न्याय मिल्ला यस्तो छ म भन्छु मेरो डान्स भनेको एउटा मेरो फिल हो अनि त्यो फिल एकदमै धेरै नै बढ्यो सो कस्तो हुन्छ फिल पनि लाइक हुन्छ नि एकदमै पोजिटिभ थिएँ म मलाई थाहा थियो कि लाइक हुन्छ नि अब म एकदमै राम्रो डान्सर गरे पनि मेरो लाइक हुन्छ नि हाइट त्यस्तो पनि छैन म भोलि गएर हिरो पनि बन्न सक्दैन होला कसैले मलाई मोडल पनि लिँदैन बिकज म जतिसुकै राम्रो नै बिकज म चाहिँ राम्रो छैन होइन सो त्यो पोसिबलै छैन तर मलाई के भन्थ्यो म नाच्छु चाहिँ दुनियाँले मलाई मात्रै हेर्छ बस मलाई त्यो मोडल चाहिँ भन्दैन होला होइन तर त्यो मोडल त्यहाँ छ भने चाहिँ ऊ त्यहाँ चाहिँ हेर्छ होला क्या म त्यहाँ नाच्छु तर म नाच्छु यति धेरै फिल थियो एकदम राम्रो कुरा गर्नुभयो भनेको मोडल मेन मोडल त्यहाँ छ तपाईँ साइडमा डान्स गरिराख्नु भएको छ भने फोकस तपाईँको डान्समा हुन्छ किनकि तपाईँ त्यहाँ नाच्दै हुनुहुन्छ त्यसरी चिनाउनु पनि यति फिल्डमा नाच्छु होइन म मान्छेलाई चाहिँ नि मेरो डान्सको भाइबले म सबलाई तान दिन्छु मलाई यो पहिलादेखिको फिल थियो र अहिलेसम्म त्यही नै छ मैले अझै एक्ज्याक्टली एन्सर पाएन डान्स बिनाको राहुल शाहलाई कल्पना गऱ्यौँ भने कतिको न्याय मिल्ला कि त्यो सोचाइभन्दा धेरै पर यस्तो हजुरले डान्स बिना मलाई कल्पना गर्नुभयो भने नि तपाईँ त्यस्तो बोर चाहिँ हुनुहुन्न बिकज मसँग एक्स्ट्रा एक्टिभिटिज धेरै छ म हजुरलाई चाहिँ एक एक छिनमा हजुरको इन्टरटेन गर्न सक्छु हजुरले हजुरलाई बोर गर्दैन किनकि तपाईँले बोलिराख्दाखेरि त्यो एउटा तपाईँ आफूले आफैलाई इन्सपायर गरिराख्नु भएको छ आफूले आफैलाई मोटिभेट गरिराख्नु भएको छ तपाईँबाट मोटिभेट हुने तपाईँबाट इन्सपायर हुने धेरै फ्यान्स हुनुहुन्छ होला जसले आजको यो कार्यक्रमबाट पनि अझ तपाईँको फ्यान बढेको होला किनकि तपाईँले जुन कुरा भनिराख्नु भएको छ त्यसले डान्समा मात्र होइन अरू कुरामा अरू व्यवहारमा पनि उहाँहरूलाई मोटिभेट मिल्छ इन्सपायर मिल्छ क्या इन्सपिरेसन मिल्छ एउटा सो अब सम्पूर्ण तपाईँको फ्यान फलोवर्स जसले अहिले एबिसी न्युज लाइभ हेरिराख्नु भएको छ सम्पूर्णलाई के भन्न चाहनुहुन्छ क्यामेरा चाहिँ यर्स थ्याङ्क यू सो मच हजुरहरूले यति माया गरिदिनु भयो म हेर्छु मलाई एउटा एउटा राम्रो राम्रो कमेन्टहरूले त्यो एउटा एउटा मेसेजहरूले मलाई एकदमै धेरै नै अझै प्लस पोइन्टमा लिएर जान्छ सो तपाईँहरूको त्यो मायालाई म नि व्यर्थ हुन जाँदैन वेस्ट हुन दिँदैन कहिले पनि म हजुरहरूले जति माया मलाई मेरो लागि बढाउनुहुन्छ नि म त्यति मेहनत मेरो बढ्छ र म त्यति नै राम्रो गर्दै जान्छु फ्युचरमा हजुरहरूलाई कहिले बोर गर्दैन जहिले इन्टरटेन गर्छु हाँस्दै गर्नुहोस् म हजुरहरूलाई हँसाउँदै गर्छु खुसी गर्दै गर्छु डान्स गरेर भए पनि एक्टिङ गरेर भए पनि नराम्रो भएर पनि होइन बिकज अब एक्टिङ समटाइम मेरो अब कन्सेप्टमा एक्टिङको पार्ट हुन्छ अब कतिलाई मन पर्दैन होला बट म ट्राई गर्दैछु हेर्नुहोस् एक दिन म बेस्ट गरेर देखाउँछु अलराइट केही गर्न मिल्छ आम हाम्रो दर्शकको लागि डान्स मुभमेन्ट किन एक्सप्रेसन यहाँभन्दा माथि त हामी देखिरहेको छौँ उहाँहरूलाई जाँदा जाँदै राहुलजीको तर्फबाट केही मिल्छ भने मनमोहनकै अथवा मायाको डोरीले सानो एउटा एक्सप्रेसनबाट डान्स भयो भने किन डान्स त एक्सप्रेसनदेखि हरेक मुभमा हुन्छ नि होइन आँखा नाक सबैको डान्स मुभमेन्ट हुन्छ थोरै त्यस्तो राम्रो एक्टर त छैन म एक्सप्रेसनबाट डान्स दिनलाई बट म बसेर मुभ्स दिन सक्छु डान्सको ल हेरौँ यति बेला लाइभ अन एबिसी राइट ओके एकदमै मजा आयो राहुलजी किनकि तपाईँसँग तपाईँको हरेक पार्टहरू देखेर डान्स सबै कुराहरू आज खुलाइदिनु भयो मैले पनि सुने हाम्रो दर्शकले पनि सुन्नुभयो र थ्याङ्क यू सो मच यो रात्रिकालीन समय पनि यहाँसम्म आइदिनु भयो समय दिनुभयो र अझै हामी धेरैभन्दा धेरै कुराकानी गर्नेछौँ अर्को एपिसोडहरूमा भेटेर थ्याङ्क यू सो मच फर कमिङ थ्याङ्क यू सर थ्याङ्क यू सो मच थ्याङ्क यू अलराइट राहुल शाह नाम नै काफी छ डान्सिङ सेन्सेसन
ट्रेनिङ सेन्टर भनौँ नेपालमा युट्युबमा अहिले उहाँको डान्स निस्कने बित्तिकै ट्रेनिङमा परिहाल्छ किनकि धेरै फ्यान फलोवर्स उहाँको बढिरहेको छ. भाइ बहिनी वेब स्टुडियो नेपाल भन्ने उहाँको युट्युब साइटबाट उहाँले डान्स निकालिराख्नु भएको छ, उहाँको गीतहरू निस्किरहेको छ. हेर्नुहोस् नेपाली गीतलाई अथवा नेपाली ट्यालेन्टलाई माया गरिदिनुहोस् भन्दै यो लाइमलाइटबाट यो सागर बिदा माग्छ. हवस् त, नमस्ते, शुभरात्री.